अहिले टिकटकमा निकै नै ट्रेन्डिङ रहेको यो भिडियोहरू एकदमै भाइरल भइरहेको छ। यस्तो किसिमको भिडियो हामीले कसरी बनाएर आफ्नो टिकटकमा लगाउन सकिन्छ भन्ने कुरा म सम्पूर्ण कुराहरू आज यो भिडियो मार्फत सिकाउन गइरहेको छु। यदि तपाईहरू पनि यस्तो किसिमको भिडियो बनाएर आफ्नो टिकटकमा लगाउन चाहनुहुन्छ भने यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। सर्वप्रथम तपाईहरूलाई हाम्रो च्यानलमा स्वागत छ। अब हामी ढिला नगरी मोबाइलको स्क्रिनतर्फ जाउँ है त। अहिले हामी मोबाइलको स्क्रिनतर्फ आइसकेका छौँ। सर्वप्रथम तपाईहरूले मोबाइलको प्ले स्टोरलाई ओपन गर्नुपर्ने हुन्छ। यहाँ गएर तपाईहरूले माथि फेसप्ले भनेर सर्च गर्नुहोला। यसरी सर्च गरिसकेपछि तपाईहरूले यस्तो खालको आइकन भएको एउटा एप्लिकेसन देख्न सक्नुहुन्छ। यसलाई इन्स्टल गर्नुहोला। मैले यसलाई अलरेडी इन्स्टल गरिसकेको छु। म डाइरेक्ट ओपन गर्नेछु। केही समयपछि यो एप्लिकेसन खुल्नेछ। यसलाई स्क्रल डाउन गर्नुहोला। स्क्रल गर्नुहोला। यहाँ तपाईहरूलाई मैले बनाउन लागेको भिडियो देखाउने छु। यो क्यारेक्टरमा हामीले भिडियो बनाउन लागिरहेको छु। निकै नै यो ट्रेन्डिङमा रहेको छ र विभिन्न क्यारेक्टर अरू पनि रहेको छ। जुन तपाईँले प्ले बटन देख्न सक्नुहुन्छ यो क्यारेक्टरलाई तपाईँले युज गर्न सक्नुहुन्छ। यो डायमन्ड सेपवाला युज गर्नु पऱ्यो भने यसलाई चाहिँ पे गर्नुपर्छ है त साथीहरू। हामी यसलाई लियौँ। यसलाई लिइसकेपछि तपाईँले एड फेस प्ले भनेको छ। यसको प्लस आइकनमा एकचोटि क्लिक गर्नुहोला। यहाँ र तपाईँले आफ्नो एउटा फोटोलाई सिलेक्ट गर्नुपर्ने हुन्छ। म यो फोटोलाई सिलेक्ट गर्दैछु। त्यसपछि यसलाई सिलेक्ट गरिसकेपछि यहाँ कन्फर्म बटनलाई ओके गर्नुहोला। कन्फर्म बटनलाई ओके गरेपछि स्टार्ट मेकिङलाई ओके गर्नुहोला। यहाँ दुईवटा अप्सन आउँछ। तपाईँहरूले प्रिमियममा होइन फ्रीमा जानुहोला। त्यसपछि यहाँ एउटा एडभर्टाइज बज्दछ। यसलाई तपाईँहरूले कम्प्लिट रूपमा हेर्नुपर्ने हुन्छ। हेर्नु भएन भने भिडियो बन्दैन। यो कम्प्लिट भइसकेपछि बल्ल तपाईँहरूले यसलाई क्यान्सल गर्नुहोला। एडभर्टाइज बज्न कम्प्लिट भइसकेपछि यसलाई क्यान्सल गर्नुहोला। यो प्रोसेसमा जानेछ पूर्ण रूपमा। यो प्रोसेसिङको लागि केही समय लाग्दछ। तपाईँहरूले वेट गर्नुपर्ने हुन्छ धैर्यताका साथ। अहिलेसम्म तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन, नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला र नजिकै रहेको बेल घन्टीलाई पनि दबाइदिनु होला र सक्दो भिडियो मन पर्यो भने साथीहरूलाई पनि सेयर गर्नुहोला। अहिले हामी देख्न सक्छौँ यहाँ कम्प्लिट रूपमा भिडियो बनेर तयार भइसकेको छ। त्यसपछि आएर यहाँ बायाँ साइडमा रहेको सेभ बटन छ। तल्लो साइडमा तपाईँहरूले यसलाई सेभ गर्नुहोला। सेभिङ वर्किङ हुँदैछ। अहिले हाम्रो भिडियो ग्यालरीमा सेभ भइसकेको छ। अब हामी गएर ग्यालरीमा चेक गर्न सक्छौँ। भिडियोबाट वाटरमार्क हटाउनलाई तपाईँहरूले क्यापकट एप्लिकेसनलाई युज गर्न सक्नुहुनेछ। क्यापकट एप्लिकेसनलाई ओपन गर्नुहोला। न्यू प्रोजेक्टलाई क्लिक गर्नुहोला। अघि बनाएको भिडियोलाई सिलेक्ट गर्नुहोला र यसलाई एड गरिदिनुहोला। भिडियो एड भइसकेपछि तपाईँले भिडियोलाई एकचोटि क्लिक गर्नुहोला। त्यसपछि आएर हल्का जुम गरेर फेस प्लेको वाटरमार्कलाई लुकाइदिनु होला। त्यसपछि यसको रेजुलेसन हाई गरेर 60 fps मा यसलाई सेभ गरिदिनु होला। भिडियो एक्सपोर्टिङ भइसकेपछि तपाईहरूले यसलाई डन गर्नुहोला।